यहाँनिर डेट टाइम पिकर कन्ट्रोलको बारेमा हामीले हेऱ्यौँ। यसले चाहिँ डेट र टाइम पिक गर्नको लागि सजिलो गर्छ। हामीले डेट पिक गर्नेवाला चाहिँ इक्जाम्पल पनि हेरेका थियौँ र यसमा मिन डेट र म्याक्स डेट भन्ने प्रोपर्टिजहरू हुन्छ, जसलाई चाहिँ हामीले सेट गरेर मिनिमम कतिमा राख्ने र म्याक्सिमम कतिमा राख्ने भन्ने कुरा पनि हामीले चाहिँ थपाउन सक्छौँ है। र त्यसै गरी नेक्स्ट टपिक छ हामीहरूको लिस्ट भ्यू। आज हामीले हेर्न लागेको भनेको लिस्ट भ्यू। र लिस्ट भ्यू कन्ट्रोल कस्तो हुन्छ त भन्दाखेरि लिस्ट भ्यू कन्ट्रोल इज युज टु डिस्प्ले लिस्ट अफ आइटम्स हैन। यहाँनिर लिस्ट अफ आइटम्सहरू देखाउनु पर्यो भने लिस्ट भ्यू चाहिँ युज गर्न सक्छौँ। एलोङ विथ ट्री भ्यू कन्ट्रोल, यहाँनिर ट्री भ्यू कन्ट्रोललाई पनि हामीले युज गर्न सक्छौँ। इट अलाउज यु टु क्रिएट अ विन्डोज एक्सप्लोरर लाइक इन्टरफेस। र हामीहरूले जुन विन्डोजको एक्सप्लोरर टाइपको इन्टरफेस हुन्छ हैन, हो त्यस्तो टाइपको इन्टरफेसहरू हामीहरूले यस्तो टाइपको इन्टरफेसहरू चाहिँ क्रिएट गर्नलाई हेल्प गर्छ। र लेट्स क्लिक अ लिस्ट भ्यू कन्ट्रोल फ्रम द टुल बक्स एन्ड प्लेस इट अन द फर्म। यहाँनिर लिस्ट भ्यू कन्ट्रोललाई चाहिँ क्लिक गरेर त्यसलाई चाहिँ फर्ममा राखौँ है। र लिस्ट भ्यू कन्ट्रोल डिस्प्लेज अ लिस्ट अफ आइटम एलोङ विथ आइकन्स। लिस्ट अफ आइटम्सहरूलाई आइकन सहित चाहिँ देखाउन सक्छ। र आइटम प्रपर्टी अफ द लिस्ट भ्यू कन्ट्रोल अलाउज यु टु एड एन्ड रिमुभ आइटम्स फ्रम इट। जस्तो लिस्ट भ्यू कन्ट्रोलबाट हामीले आइटम चाहिँ रिमुभ गर्न सक्छौँ, आइटमलाई चाहिँ एड गर्न सक्छौँ है, लिस्ट भ्यू कन्ट्रोल को आइटम भन्ने प्रपर्टीलाई युज गरेर। त्यसै गरी सेलेक्टेड आइटम भन्ने प्रपर्टीलाई चाहिँ युज गर्न सक्छौँ। कलेक्सन अफ सेलेक्टेड आइटम्स, त्यहाँनिर कति चाहिँ सिलेक्टेड छ भन्ने है, सेलेक्टेड आइटम्स चाहिँ कति छ भनेर चाहिँ हामीहरूले हेर्न सक्छौँ है। लिस्ट भ्यू कन्ट्रोल्सहरूमा चाहिँ कति चाहिँ आइटम्सहरू छ मैले सेयर गरेँ है। ल हेर्न सक्छौँ। जस्तो सेलेक्टेड आइटम भन्ने बित्तिकै कति प्रपर्टिजहरू छ है, र कति कलेक्सन, त्यो जुन हाम्रो कलेक्सन छ त्यो कलेक्सनमा चाहिँ कति सेलेक्टेड छ भनेर हामीले थाहा पाउन सक्छौँ सेलेक्टेड आइटम प्रपर्टीले। त्यसै गरी मल्टिसेलेक्ट प्रपर्टीलाई हामीले मल्टिसेलेक्ट प्रपर्टीलाई युज गरेर एलाउ गर्न सक्छौँ मल्टिपल आइटम्सहरू सिलेक्ट गर्न पाउने कि नपाउने भनेर है। र चेकबक्स प्रपर्टी चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि त्यो चेकबक्सको प्रपर्टी चाहिँ सेट गर्नको लागि हामीले चेकबक्स प्रपर्टी एलाउज यु टु सेट चेकबक्सेस नेक्स्ट टु द आइटमसँग जोडिएको चेकबक्सहरूलाई उ गर्नको लागि चाहिँ हामीले युज गर्न सक्छौँ। र यो चाहिँ हामीहरूको लिस्ट भ्यू कन्ट्रोलको। लिस्ट भ्यू कन्ट्रोल इक्जाम्पल म देखाउने बेला सबैको एकैचोटि देखाउँछु है। आज मैले लिस्ट भ्यूको बारेमा भने फर्स्टमा। त्यसै गरी नेक्स्टमा छ टुलबार। हेर्न सक्छौँ टुलबार भनेको एकदमै फेमस हैन। यो चाहिँ टुलबार भन्ने बित्तिकै सबै हामीले विन्डोजको एप्लिकेसन्सहरू अरू एप्लिकेसन्सहरूमा पनि हामीले टुलबार चाहिँ म्याक्सिमम देख्छौँ है, एकदमै बढी देख्छौँ। र यसले प्रोग्रामलाई पनि हाम्रो जुन सफ्टवेयर छ सफ्टवेयरमा अपरेट गर्नको लागि धेरै सजिलो गराउँछ। इट्स डिफिकल्ट टु थिङ्क अफ अ पिस अफ सफ्टवेयर द्याट डज नट मेक युज अफ दिम। त्यही भएर सफ्टवेयरमा टुलबार नभएको सफ्टवेयर भनेर सोच्ने बित्तिकै त्यो चाहिँ त्यस्तो टाइपको सफ्टवेयर सोच्नको लागि हामीहरूलाई गाह्रो हुन्छ इन द केस अफ GUI, ग्राफिकल युजर इन्टरफेस भएको है। VB.NET लेट्स यु एड टुलबार्स टु यर फर्म एन्ड प्रोसेस इट क्वाइट स्ट्रेट फरवर्ड। र यहाँनिर VB.NEटमा चाहिँ टुलबारहरूलाई हामीले डाइरेक्टली युज गर्न सक्छौँ है। र यो युज गर्नको लागि अप्ठ्यारो चाहिँ छैन। आइदर स्टार्ट अ न्यू विन्डोज प्रोजेक्ट, हामीहरूले नयाँ विन्डो प्रोजेक्टमा पनि त्यो टुलबारलाई चाहिँ हामीले युज गर्न सक्छौँ है। अथवा हामीहरूले चाहिँ करेन्टली काम गरिराखेको एप्लिकेसनमा पनि त्यसलाई चाहिँ युज गर्न मिल्छ। टु एड अ टुलबार टु द टप अफ यर फर्म, टप अफ यर फर्ममा एड गर्नको लागि एक्सपान्ड द टुलबक्स हैन, टुलबक्सलाई एक्सपान्ड गर्ने र टुल स्ट्रिप कन्ट्रोललाई चाहिँ राख्नु पर्यो। हेर्न सक्छौँ यहाँनिर सुरुमा चाहिँ टुल स्ट्रिप भन्ने कन्ट्रोल छ, त्यो टुल स्ट्रिप भन्ने कन्ट्रोललाई चाहिँ राख्नु पर्यो। त्यसपछि डबल क्लिक द टुल स्ट्रिप कन्ट्रोल, यहाँनिर टुल स्ट्रिप कन्ट्रोललाई डबल क्लिक गर्ने एन्ड इट विल बी एडेड अन टप अफ यर फर्म। यसरी चाहिँ टपमा चाहिँ फर्मको टपमा चाहिँ एड भइहाल्छ, अटोमेटिकली एड हुन्छ। यु सुड अल्सो नोटिस द टुल स्ट्रिप अब्जेक्ट द्याट एपियर्स एट द बटम अफ द विन्डो। र त्यो टपमा त आयो नै, त्यसको साथसाथै बटममा पनि हामीहरूले हेर्न सक्छौँ टुल स्ट्रिप भन्ने चाहिँ त्यहाँनिर देखिन्छ है। टुल स्ट्रिप कन्ट्रोल चाहिँ हामीले हेर्न सक्छौँ बटम है, अब्जेक्ट चाहिँ त्यहाँनिर छ। त्यसै गरी टुल स्ट्रिप वर्क्स बाई एडिङ बटन्स एन्ड इमेजेस टु नेम। र टुल स्ट्रिपमा चाहिँ के गर्छौँ त भन्दाखेरि अब टुल स्ट्रिपभित्र हामीले बटन्सहरू एड गर्न सक्छौँ, त्यसमा इमेजेसहरू चाहिँ एड गर्न सक्छौँ है। द बटन इज देन क्लिक हैन, त्यसपछि चाहिँ बटनमा क्लिक गरिन्छ एन्ड एन एक्सन इज पर्फर्म। बटनमा क्लिक गरेर एक्सन गरिन्छ। टुल स्ट्रिप नर्मल्ली त्यो इमेज राखेको छ भने इमेजमा क्लिक गरेर हुनसक्छ। हेर्न सक्छौँ
है। यहाँनिर बटनलाई एड गर्ने अनि त्यसको चाहिँ नाम लेख्न सक्छौँ हामीले है, नाम लेख्न सक्छौँ। नाउ क्लिक द बटन विथ 3 डट्स, यहाँनिर हेर नाउ क्लिक अन यो टुल स्ट्रिप टु सिलेक्ट इट। टुल स्ट्रिपमा क्लिक गर्यो, सिलेक्ट गऱ्यौँ हामीले इन द प्रोपर्टी बक्स फर द टुल स्ट्रिप, प्रोपर्टी बक्समा त्यसपछि हामी यहाँ क्लिक गरिसकेपछि के गर्छौँ त भन्दाखेरि यु विल नोटिस द्याट इट हेज द डिफल्ट नेम अफ टुल स्ट्रिप 1। यहाँनिर डिफल्ट नेम चाहिँ के छ त टुल स्ट्रिप 1 भनेर छ। विल किप दिस नेम, नाम चेन्ज गर्दैनौँ, बट लोकेट द आइटम कलेक्सन प्रोपर्टी, यहाँनिर त्योभित्र कलेक्सन भन्ने एउटा प्रोपर्टी छ होइन, आइटम भन्ने प्रोपर्टीभित्र त्यसको कलेक्सनलाई चाहिँ चेन्ज गर्छौँ हामीले है, आइटम भन्ने प्रोपर्टीभित्र। नाउ क्लिक द बटन विथ द 3 डट्स इन इट, दिस ब्रिङ्स अफ द आइटम्स कलेक्सन एडिटर, त्यसले चाहिँ आइटम्सको कलेक्सन एडिटर चाहिँ ओपन गर्छ। त्यसमा के गर्न सक्छौँ त भन्दा टु एड अ न्यू बटन टु यर टुल स्ट्रिप एड, क्लिक द एड बटन एट द टप। हामीले एड गर्न छ भने यहाँनिर माथि छ सबैभन्दा होइन, के एड गर्ने हो, बटन एड गर्ने बटन चुज गर्ने, एड गर्ने बटन एड भइहाल्छ है। र त्यसै गरी द बटन एपियर्स इन द मेम्बर्स बक्स, अब त्यसपछि त्यो बटन चाहिँ टुल स्ट्रिप 1 को मेम्बर्स बक्सभित्र आएर बसिहाल्छ। नोटिस द्याट द न्यू बटन ह्याज इट्स ओन लिस्ट अफ प्रोपर्टिज, अब जुन बटन आयो त्यो बटनको प्रोपर्टी त आफ्नै हुने भयो है, त्यसको आफ्नै प्रोपर्टीहरू चाहिँ हामीले सेट गर्न सक्छौँ। र टु एड एन इमेज टु दिस न्यू बटन लोकेट द इमेज प्रोपर्टी, त्यसपछि त्यो बटनमा चाहिँ इमेज राख्न छ भने बटनभित्रको इमेज प्रोपर्टीमा गएर इमेजलाई चाहिँ हिजो मैले सिकाएको तरिकाले निकाल्न चाहिँ सकिन्छ है। यो चाहिँ हामीहरूको टुल स्ट्रिप कसरी चाहिँ टुल बक्स चाहिँ कसरी ल्याउने होइन, सरी टुलबार चाहिँ कसरी ल्याउने भनेर हामीहरूले टुल स्ट्रिप कन्ट्रोललाई चाहिँ युज गर्यौँ।